दर्शकबिन नमस्कार, कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। भनिन्छ, राष्ट्र निर्माणमा दक्ष र शिक्षित जनशक्तिको मुख्य योगदान हुन सक्छ। अहिले नेपाल आर्थिक रूपान्तरणको युगमा प्रवेश गरेको बताइन्छ। राजनीतिक परिवर्तन संस्थागत नभए पनि अब राजनीतिक कोर्स पूरा भएको र नयाँ र समृद्ध नेपालको परिकल्पना गरिन्छ। समृद्ध नेपाल कसरी बन्न सक्छ? नेपालका युवाहरू अथवा भनौँ दक्ष जनशक्ति निर्माणमा शैक्षिक क्षेत्रले कस्तो योगदान पुर्याइरहेका छन्? भनिन्छ, सबै क्षेत्रमा राजनीतिक हावी भएसँगै शिक्षा क्षेत्र, अझ भनौँ युनिभर्सिटी पनि राजनीतिबाट मुक्त हुन नसकेको बताइन्छ। अहिले भइरहेका युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी लगायतका युनिभर्सिटीहरूले कस्तो खालको शिक्षा दिइरहेका छन्? के व्यवहारिक शिक्षा छन् या हामी सैद्धान्तिक शिक्षामै जोड दिइरहेका छौँ? आज हामी एकजना यस्ता बहुआयामिक व्यक्तित्वसँग छलफल गर्दैछौँ जो पेसाले अडिटर हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ, त्यस्तै अटोमोबाइल्सको सेक्टरमा पनि काम गर्दै नाडा अटोमोबाइल्स अफ नेपालका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। त्यसै गरी अटोमोबाइल्सको सेक्टरमा काम सँगसँगै उहाँ शैक्षिक क्षेत्रमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ र एउटा शैक्षिक संस्था चलाइरहनु भएको छ। यस्ता बहुआयामिक व्यक्तित्वसँग आजका युवाले कसरी सफलता हासिल गर्न सक्छन्? अहिलेका युवाहरू एउटा केही काम हुन अथवा कति त विदेश जानै लालायत देखिन्छन्। जति विदेश गए अझ नेपालमा रहेका पनि एउटा काम गर्ने बित्तिकै हामीसँग समय छैन भन्छन्। तर असंख्य अथवा भनौँ धेरै संस्थाहरूमा नेतृत्व लिँदै एउटा व्यवस्थापनको समेत जिम्मेवारी लिएर काम गरिरहनु भएका व्यक्तित्व हिलसाइड कलेज अफ इन्जिनियरिङका प्रबन्ध निर्देशक गोपी कृष्ण नेउपानेसँग आज हामी छलफल गर्छौँ। यहाँलाई कार्यक्रम स्वागत। धन्यवाद सुमनजी। अहिलेका युवाहरू जसले एउटा समृद्ध नेपाल बनाउन मुख्य भूमिका खेल्न सक्छन्, धेरै जस्तो विदेश जाने लालसा राख्ने, अझ हुन सक्नेहरू आर्थिक रूपले क्षमता राख्नेहरू युरोप जाने, अमेरिका जाने सपना राख्छन्, त्यति नसक्नेहरू अब अरबकादेखि लिएर मलेसिया जान खोज्छन्। यहाँहरू एउटा दक्ष जनशक्ति निर्माण गर्ने, अझ भनौँ इन्जिनियरिङ कलेज चलाइरहनु भएको छ। अहिले 72 भूकम्पपछि अहिले पुननिर्माणको काम पनि चलिरहेको छ। के देख्नुहुन्छ अहिलेका युवाहरूको ट्रेन्ड? तपाईँले कलेज चलाउनुहुन्छ अथवा विभिन्न व्यवसायमा तपाईँले कर्मचारी राख्नुहुन्छ, अहिलेको मनोवृत्ति भन्छ नि युवाहरूको कस्तो छ? एकदमै समय सान्दर्भिक यहाँले प्रश्न राख्नुभयो सुमनजी। वास्तवमा म चाहिँ के देख्छु भने हो, यथार्थ त्यो हो, तर त्यस्तो निराशा चाहिँ छैन। मलाई दुईवटा म पोजिटिभ एङ्गलबाट हेर्ने मान्छे, अलिकति हाम्रो पक्कै पनि एउटा राजनीतिक अवस्थाबाट अर्को राजनीतिक अवस्थामा देश अवतरण गर्दै गर्दा त्यहाँ आर्थिक रूपान्तरण अथवा आर्थिक क्रान्तिको केही चाहिँ समय हामीले त्यसलाई पर्खेर बस्नुपर्ने स्थिति रह्यो। त्यो संसारभरि जहाँ पनि त्यो रहने अवस्था हो र खास गरी 62-63 जनआन्दोलनपछि शैक्षिक क्षेत्र, हेल्थको क्षेत्र, तपाईँको त्यस पछाडि आर्थिक जहाँ जहाँ आर्थिकका एउटा गतिविधि हुनुपर्ने जे जति हाम्रा अपेक्षा गरेका थिए ती हुन सकेनन्। प्रायः प्रायः देशहरूमा के हुन्छ भने एउटा संविधानहरू नयाँ निर्माण हुँदा, राजनीतिक अवस्थाहरू चेन्ज भएर आउँदाखेरि तुरुन्तै आर्थिक गतिविधिहरू अगाडि बढेका हुन्छन् सुमनजी। तर हाम्रो नेपालमा अलिकति समस्या के भयो भने हामी कता कता अझै पनि राजनीतिक अवतरण गर्नै सकिरहेका छैनौँ। अहिले पनि मैले तपाईँलाई साइकोलोजीको कुरा गरेको, जस्तो हाम्रो एउटा सोचले सबै कुरा त गाइड त्यहाँबाट हुन्छ होइन। अब एउटा राजनीतिक प्रभाव हरेक क्षेत्रमा अहिले राजनीतिकरण भयो भन्छन्, तर युवाहरू जो तपाईँले कलेज चलाइरहनु भएको छ, तपाईँसँग दर्जनौं चाहिँ काम गर्ने कर्मचारीहरू छन्, तिनीहरूले चाहिँ साँच्चीकै मेहनत गरेर काम गर्छन् कि त्यहाँ के समस्या छ? होइन, म त्यहीँ आउँदै थिएँ। यो त्यो कारणले गर्दा यो जुन राजनीतिक अवतरण पछि हामी आर्थिक गतिमा पनि अब जानुपर्छ है भन्ने बल्ल 2-3 अगाडिदेखि अलिकति हाम्रो सोच परिवर्तन भएको छ राजनीतिक स्तरमा। किनभने राजनीतिक स्तरमा पोलिसी लेभलमा काम नभइकन यी सबै कुराहरू सम्भव छैनन्।
होइन अब त अब हाम्रो संविधान जारी भएको छ, त्यसको कार्यान्वयनको पक्ष अझ पनि केही जटिल छ, संहितातिर मुलुक जाँदैछ, कर प्रशासन कस्तो हुने हो, अरू कुरा के हुने हुन्, हाम्रो रोजगारीको अवस्था के हुने हो, ती बन्द भएका उद्योग फेरि खुल्ने हुन् कि होइनन्, अरू कति उद्योगहरूको सम्भाव्यता छ, त्यस्तै गरेर तपाईँका अरू क्षेत्रहरूका स्थिति के रहने हुन्, भोलि हामीले यहाँ काम यहाँ मजाले पढ्यौँ भनेदेखि काम पाउन सक्छौँ कि सक्दैनौँ, युवामा यो किसिमको पक्कै पनि यो 8-10 वर्षमा धेरै युवाहरू विदेशिनुको कारण यो पनि प्रमुख विषय हो। अब हामीले इम्प्लिमेन्ट सेक्टरमा संविधानको इम्प्लिमेन्ट सँगै अरू कानूनहरू निर्माण गर्ने हामी चाहिँ तर्खरमा छौँ, धेरै कानूनहरू निर्माण पनि भइसकेका छन्, त्यसका नियमावलीहरू बन्नुपर्ने अवस्था छ, त्यो पछि निर्देशिकाहरू बन्छन्, धेरै कुराहरू हामीले गर्न बाँकी छ अझै पनि। त्यसैले अब हाम्रो माननीय सांसदहरू उहाँहरू कतिवटा समिति मार्फत धेरै कामहरू गरिरहनु भएको छ जुन अलिक बाहिर नआएर पनि अलिक उजागर हुन सकेको छैन। त्यसले म युवा साथीहरू खास गरी जो विदेश जानुपर्छ, पढ्न पनि विदेश जानुपर्छ, काम गर्न विदेश जानुपर्छ भन्ने साथीहरूलाई आज म के भन्छु भने यो हाम्रो देशमा अहिले करिब करिब 10 खरबमध्ये 6 खरब बजेट जुन एउटा छुटिएको छ त्यो तपाईँहरूको लागि हो, त्यो तपाईँहरूले प्रयोग गर्न पाउने हो, अझ भन्छु इन्जिनियरहरूले प्रयोग गर्न पाउने हो त्यो पैसा, किनभने विकास निर्माणको खर्च भनेको टोटल तपाईँको इन्जिनियरिङ प्रविधिको लागि खर्च हुने हो, भनेको मतलब यो अहिले जति पनि हाम्रो देशमा हामी सडक निर्माणको कुरा गरेछौँ, पुल निर्माणका कुरा गरेछौँ, झलुङ्गे पुल विस्थापनका कुरा गरिरहेका छौँ, भूकम्प निर्माण भूकम्पपछिको पुनर्निर्माणका कुराहरू गरिरहेका छौँ, त्यो सबै इन्जिनियरिङ काम हो। त्यसले गर्दाखेरि तपाईँले हताश हुनु पर्दैन, तपाईँले विदेश गइरहनु पर्दैन, अब त हामी त विदेशी इन्जिनियर चाहिने अवस्था भइसक्यो, अहिले जनशक्तिको धेरै अभाव छ। भनेपछि अझ पनि अहिले जुन युवाहरू छन् काम गर्न म गर्छु भनेर जुन एउटा कमिटमेन्ट राख्छन् तर उनीहरू म गर्छु भनेर त्यो खालको इन्भाइरोमेन्ट अझै बनिन सक्ने स्थिति हो, अलिकति त्यस्तो छ। तर अहिले पछिल्लो समयमा सरकारले यसतर्फ चासो दिनुपर्छ भन्ने मलाई लाग्छ, चासो दिइ पनि राखेको छ, पछिल्ला सरकारहरू त्यस सम्बन्धमा अलिकति होइन अब हामीले यो बौद्धिक पलायनता रोक्नुपर्छ, अलिकति विदेशतिर गएर बस्ने, विदेशतिर पढेपछि पनि नेपाल नफर्किने, नेपालमा शान्ति सुरक्षा छैन, यो छैन, 10 वटा बहानाबाजीमा बाहिरै काम गर्ने, बाहिर एउटा सब वे पनि काम गर्न रुचाउने, तर यहाँ आफ्नो क्वालिफिकेसन बराबरको काम पाउँदा पनि नआइदिने, डाक्टर इन्जिनियर पाइलटहरू त्यस्तै गरेर तपाईँको अरू म्यानेजमेन्टका टप गरेका विद्यार्थीहरू बाहिर गइदिने कारणले गर्दाखेरि पनि अलिकति समस्या भएको हो, नभएको होइन। तर अब अहिले पछि आएर बिस्तारै यो संख्या चाहिँ अलिकति कम हुँदै गएको चाहिँ अवस्था छ। अहिले राज्यले छात्रवृत्ति दिएका विद्यार्थीहरू यहाँ पढ्छन् त्यसपछि अमेरिका जान्छन्, युरोप जान्छन्, होइन, तर राज्यको लगानी खेर गयो भन्छन् नि। होइन, यस्तो छ, अब यो कुरालाई त हामीले प्रक्रियागत रोक्नुपर्छ। मैले अस्ति एउटा फोरमबाट पनि भनेको थिएँ, हाम्रो स्वास्थ्य मन्त्री माननीय गगन थापाज्यूलाई धन्यवाद दिनुपर्छ, अहिले यही कुरालाई विचार गरेर जुन बाहिर दुर्गम क्षेत्रका जिल्लाहरूमा चाहिँ डक्टरहरू नगइदिने अनि त्यस पछाडि खालि यहाँ सहरी क्षेत्र मात्रै बस्न खोज्ने जुन प्रवृत्ति थियो, यसपल्ट यो नीतिगत रूपमै अब एमडी पढ्नलाई बाहिर दुर्गम जिल्ला काम गर्यो भने चाहिँ बढी अङ्क भार पाउने, नम्बर पाउने, अनि एमडी पढ्ने चान्स बढी हुने एउटा चाहिँ अवस्था सिर्जना गरिदिनु भएको छ। त्यस्ता नीतिगत निर्णय भए भने पनि उनीहरू बाहिर गाउँमा गएर सेवा दिन प्रोत्साहन हुन्छ। हामी औद्योगिक क्षेत्रको कुरा गर्छौँ, आज औद्योगिक क्षेत्रमा हाम्रो कतिवटा इन्डस्ट्री लगाएका थिए, कतिवटा चलिरहेका छन्, कतिवटा बन्द छन्, हाम्रो त्यो डाटा सरकारसँग हुनु पर्यो, त्यसलाई कसरी रिभाइभ गर्ने, नयाँ नयाँ टेक्नोलोजीहरू कसरी विस्तार गर्ने। हाइड्रो पावरको कुरा गर्छौँ, आज तपाईँको देशभरिको हाइड्रो पावर हेर्ने हो भने अब धेरै हाइड्रो पावरको चाहिँ उत्पादन आउँदैछ, त्यो उत्पादन आउने कुरामा हाम्रो नेपालको कम्पोनेन्ट कति रह्यो, नेपालको इन्जिनियर कति खपत भएका छन्, हामीले डिजाइन कतिवटा हाइड्रो पावरको नेपालको इन्जिनियरबाट गरायौँ, हाम्रो विश्वविद्यालयमा कतिवटा रिसर्च गरायौँ हामीले, त्यो अब मूल्याङ्कन गर्नुपर्छ। र उहाँहरूलाई यहाँले यसो भन्नुहुँदाखेरि कि नेपालका कलेजहरू भनौँ अथवा हाम्रा विश्वविद्यालयहरू त्यति क्षमतावान नभएका अथवा चाहिँ एउटा व्यावहारिक शिक्षा दिन नसकेर बाहिरबाट ल्याउनु पर्ने स्थिति हो अथवा हामी सक्षम हुँदैछौँ? होइन, हाम्रो पक्का पनि क्षमता छ, हाम्रा यस्ता प्रोफेसर इन्जिनियर साहबहरू हुन्छ, तर अब विश्वमा जहाँ पनि हेर्नुहोस् सुमनजी, एउटा सरकारले जहिले पनि आफ्नो थिङ्क ट्याङ्क बनाएर राखेको हुन्छ, यहाँ राजनीतिक आवरण ओढेको मान्छे मात्रै थिङ्क ट्याङ्क हुने चलन छ, त्यस्तो होइन, कसैको कुनै होला, कसैको कुनै विचार होला, देशको माया सबैलाई छ। त्यसैले बौद्धिक जो क्षमता राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, चाहे इन्जिनियर होस् चाहे डक्टर होस्, उहाँहरूको समूहले जहिले पनि एउटा रिसर्च गर्न लगाइरहनुपर्छ,
अन्ततिर रिसर्च लामो समयसम्म हुन्छ अनि काम चाहिँ छिटै सम्पन्न हुन्छ अनि क्वालिटीको काम पाउनुहुन्छ. यहाँ हाम्रो रिसर्च चाहिँ छँदै छैन, रिसर्चमा छुट्याएको अर्थ मन्त्रालयको बजेट जहिले पनि फ्रिज भएर भएको छ, एउटा पनि हामीले रिसर्च गर्न सकेनौँ. अनि हामी हतार हतार अर्कोले बनाइदिएको प्रोजेक्टमा काम गर्छौँ, इन्ट्रेस्टका आधारमा बजेट छुट्याइन्छ, त्यो हावादारी हुन्छ. पहुँच त नभनौँ तर अब एउटा इन्ट्रेस्ट जनमानसको इन्ट्रेस्टलाई चाहिँ तत्काल परिपूर्ति गर्ने हिसाबले बजेट छुट्याइन्छ. अनि त्यो बजेट छुटिन्छ, कतिवटा प्रोजेक्टै नभइकन त्यो कयौँ वर्ष त्यो बजेट भनिरहेको छ पञ्चेश्वर के सुनिरहन्छ नि हामी. अब तर खोइ त किन कार्यान्वयन हुँदैन भन्दाखेरि त्यो त्यसको रिसर्च नै भएन. रिसर्चले डाटा दिन्छ, अनि त्यो डाटाको आधारमा योजना आयोगले योजना बनाउनु पर्यो, अनि त्यो योजना चाहिँ तपाईँको बल्ल अर्थ मन्त्रालयले चाहिँ बजेट मार्फत कार्यान्वयन गर्न सक्यो भने पो बल्ल हुन्छ. अब हेर्नुहोस् अहिले हाम्रो भक्तपुरको रोड, त्यहाँ तपाईँ हेर्नुभयो भने जापान सरकारले बनाइदिएको कति राम्रो रोड, सुन्दर रोड थियो नि. अहिले ठाउँ ठाउँ त्यहाँ क्रस गर्ने काम भइरहेछ, खन्ने काम भइरहेछ. हामी अचम्म लाग्छ, हामीलाई सबैलाई हास्यास्पद कुरा छ. हाम्रो यहाँ केएमसी अगाडिको रोड बनाएको 7 दिनमै तपाईँको यत्रो यत्रो ठुल्ठुलो भुवाङ परेर त्यहाँ गइरहेको छ. अहिले तपाईँको नक्सालको रोड हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ धसिएर त्यहाँ हामी आवागमनै बन्द भएको स्थिति छ. भनेपछि यो भएको के त भन्दाखेरि पहिला रिसर्चै पुगेन, त्यहाँको प्रोजेक्ट प्लानै राम्रो भएन. प्लान बरु ढिलो गर्नुहोस् काम, 1 वर्ष ढिलो गरे पनि जनता सहन तयार छन्, तर बनिसकेको चिजलाई तपाईँ पटक पटक त्यसलाई खानेपानीको नाममा, तपाईँ ढल विकासको नाममा, तपाईँ के को नाममा, कहिले बिजुली अन्डरग्राउन्ड गर्नु पर्यो भन्ने नाममा तपाईँ त्यसलाई काटिरहनुहुन्छ भने त्यसले त आफ्नो स्ट्रेन्थ त देखाउनै सक्दैन, चल्दै चल्दैन. अनुसन्धानको कुरा गरिरहँदाखेरि जस्तो अब अहिले नेपाल समृद्ध बनाउने, अब नयाँ नेपाल बनाउने कुरा गरिरहँदाखेरि हामीले कतिको पूर्वाधार अध्ययन भएको छ अथवा पूर्वाधार निर्माण गर्नमा कतिको ध्यान पुर्याएको देखि? पूर्वाधार निर्माणको लागि धेरै कामहरू भएका छन्, नभएको होइन. जस्तै तपाईँको देशभरि छुट्याएको बजेट हेर्दा, चाहे गाविसको सेक्टरको बजेट होस्, चाहे सांसदहरूले पाउने बजेट होस्, चाहे तपाईँको चाहिँ नगरपालिकाहरूले पाउने बजेट होस्, धेरै ठुल्ठुलो बजेट गाउँमा गएको छ, धेरै कामहरू पनि भएका छन्. तर खतरा पनि छ त्यसमा. खतरा के छ? तपाईँको त्यहाँको हामीले वातावरणीय रिपोर्ट बनायौँ त, आइई बनायौँ त, इआइए गऱ्यौँ त, त्यहाँको गरेका छैनौँ. करोड बजेट जाने ठाउँमा तपाईँको चाहिँ इन्जिनियरको त्यहाँ कुनै ऊ नै छैन. त्यसले इन्जिनियरहरूलाई इन्जिनियरहरूको संख्या कम भएर हो कि किन? पक्कै कम हो, पक्का कम छ. किनभने एक त इन्जिनियरको संख्या पनि कम छ, दोस्रो भएका इन्जिनियरलाई परिचालन गरिएको पनि छैन, त्यो लिने तरिका पनि बडा डिफिकल्ट छ. लोकसेवा आयोगमा पठाऊ, खोल, यो गर, वर्षको 1-2 चोटि ल्याऊ, थोरै संख्यामा. किन प्राविधिक जनशक्तिलाई त तपाईँले पहिला प्रोत्साहन दिएर लिनु पर्यो, त्यसको अलिकति मेकानिजम नै चेन्ज गर्नुपर्छ, लिने प्रक्रिया नै चेन्ज गर्नुपर्छ, गर्नु पर्यो. जस्तै अस्ति पुरातत्व विभागले सर्टेन इन्जिनियरहरू लिएको थियो, त्यसमा धेरै पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीहरू पास पनि भएका छन्, उहाँहरूले काम गर्न थाल्नु भएको छ. अलिकति छोटो माध्यमबाट लिनलाई बरु सम्बन्धित निकायलाई नै हामीले अथोरिटी डेलिगेट गर्ने हो कि केही समयलाई, कसरी लागतलाई कम गर्न सकिन्छ भनेर पनि हामीले एउटा गर्न सक्यौँ भने त्यो पनि बचाएर अर्को एउटा गाविस अर्को भाव अर्को अर्को बाटो बनाउन सकिन्छ नि त. त्यो पनि हेर्नुपर्छ. लामो व्यवस्थापकीय अनुभव छ यहाँले, झन्डै 23 वर्ष एउटा संस्थामा एउटा महाप्रबन्धक काम गर्नुभयो, हजुर, त्यहाँसम्म लगेर काम गर्नु. अलिकति पेसागत आचरणको कुरा गर्दाखेरि चाहिँ अलिक इमान्दारी त छैन, अथवा जति एउटा जिम्मेवारी दिनुपर्ने हो, निभाउनु पर्ने भूमिका ननिभाएर अलिकति व्यवस्थापकीय कमजोरी छ भनिन्छ नि नेपाल. पहिले सबभन्दा पहिला सरकारी तहमा जान्छु, किनभने सबभन्दा पहिला रातो कलम चल्ने सरकारी कर्मचारीहरूको हो. धेरैजना मैले कर्मचारीहरू भेट्दाखेरि धेरै राम्रा कर्मचारी पाएको छु, उत्कृष्ट साथीहरू त्यहाँ काम गर्नुहुन्छ, धेरै व्यवहारिक पनि हुनुहुन्छ. तर त्यस्ता कर्मचारी कता कता छायामा परेको हो कि, अलिकति यो राजनीतिक हिसाबले तान्ने, सचिव पनि आफ्नो अनुकूलको ल्याउने, आखिर सचिव त सचिव हो नि, होइन? हामीले बाहिरबाट हेर्दाखेरि त्यसको त त्यो त्यस्तो चिजहरूमा चाहिँ अलिकति आफ्नो समर्थन गर्ने खालको ल्याउने त्यो वातावरणले पनि कहिलेकाहीँ बिगार्छ. अब के कुरा होला, आफ्नो मेनिफेस्टोको अनुसारले त्यसलाई परिचालन गर्नुपर्ने कुरामा केही सहयोग पुग्ला, तर हामी त देश निर्माण गर्ने मन्त्री त सबैको मन्त्री हो नि, होइन? त्यसले गर्दाखेरि त्यस्ता कुराहरू नगरिदिए हुन्थ्यो जस्तो लाग्छ माथिल्लो तहबाट, र कर्मचारीको तहबाट पनि केही कर्मचारी निराश पनि हुनुहुन्छ. उहाँहरू धेरै कार्यक्रम अगाडि बढाउँछ लिएर जान्छ, धेरै कामहरू गर्दै जान्छ, अनि माथिल्लो सदर गर्ने ठाउँमा चाहिँ अलिकति टिप्पणी घुमेर आउने, सदर हुँदाखेरि अलिकति फरक ढङ्गले निर्णय भएर आउने, अनि त्यत्रो दिन रिसर्च गरेको चाहिँ काम चाहिँ फरक भएर जाने, त्यस्ता कामहरू पनि नभएका छैनन् हेर्नुहोस्. त्यसले गर्दाखेरि अलिकति उहाँहरूलाई चाहिँ प्रोत्साहित हिसाबले उहाँहरूले ल्याएको कुनै चिजहरूलाई चाहिँ अलिकति छिटो छिटो त्यसलाई हामीले कार्यान्वयन गर्ने हिसाबले जान सक्यौँ भने सफल हुन्छ. अब प्राइभेट सेक्टरतिरबाट पनि समस्याहरू छन्, होइन? हाम्रो एउटा मात्रै समस्या होइन, चाहे कन्स्ट्रक्सन कम्पनी
कम्पनीहरू हुन् चाहे तपाईँको अरू उद्योग व्यवसायी कम्पनीहरू हुन् सबै ठाउँबाट के आचार संहिताका समस्याहरू छन् नभएका होइनन्। हामी अर्कालाई मात्रै दोष दिएर हिँड्नु हुँदैन, म पनि खराब हुन सक्छु, मैले पनि करेक्सन गर्नुपर्छ भन्ने भयो भने मात्रै सुध्रिन सक्छ। अनि सबै फेरि व्यवसायीहरू सबै उद्योगीहरू फटा छन्, यी त चोरै हुन्, यिनीहरूले त सबै पनि राजस्व चोर्छन्, यो गर्छन् आदि उदि भन्ने जुन आरोप छ त्यो पनि होइन। धेरै यस्ता चाहिँ तपाईँको राष्ट्रिय व्यक्तित्वहरू हुनुहुन्छ जसले यो देशलाई कन्ट्रिब्युसन गर्नुभएको छ, बरु हामीले त्यो उहाँहरूले दिएको करको पैसा हामीले सदुपयोग गर्न सकेका छैनौँ। राष्ट्र ब्याङ्कको ढुकुटी आज पनि तपाईँको करिब करिब ठुलो रकम चाहिँ यहाँ चाहिँ राष्ट्र ब्याङ्कको ढुकुटी गरेर बसेको छ, विकास निर्माण खर्च हुन सकेको छैन, त्यसले गर्दा क्यास क्रन्चको स्थिति भइरहेछ, व्यवसायहरूले महँगो दरमा ब्याज तिर्नु परिरहेको स्थिति छ, ब्याङ्कहरूलाई पनि तपाईँको ठुलो पैसा ब्याज चाहिँ डिपोजिटमा तिर्दाखेरि यता सस्तो दरमा लगानी गर्न सक्ने अवस्था सिर्जना भएको छैन। यसपल्ट जेठमा बजेट आयो, यसपल्ट धेरै काम होला, अब यो असारसम्म बाँडफाँड भएर भनेको, अब त्यो बजेट हाल्नुहुन्छ अनि रिसर्च गर्न थाल्नुहुन्छ, प्लानिङ ल्याउनुहुन्छ, खोइ ल्याउनु छिटो प्लानिङ गर्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्न थाल्नुहुन्छ। पहिला प्लानिङ गरेर बजेट छुट्याए पो काम भोलिदेखि सुरु हुन्छ, अनि प्लानिङ गर्दा गर्दै 10 महिना 11 महिना जान्छ। पछि ब्याङ्कको सञ्चालक पनि हुनुहुन्छ, अहिले ब्याङ्किङ क्षेत्रमा धेरै तरलता अभावको कुरा गरिन्छ, झन्डै 22 वाणिज्य ब्याङ्कको त यो सिडिआर रेसियो नै नागिसक्यो भन्छन् नै, के अहिले वास्तविकता के हो, खास किन समस्या होइन? त्यही हो अहिले मैले जुन भने मूल कारण चाहिँ अहिले विकास निर्माणको खर्च जुन छ त्यो खर्च हुन सकेन, सरकारले खर्च गर्न नसक्दाखेरि अब राष्ट्रको ढुकुटीमा पैसा जम्मा भएर गयो, एउटा त्यो हो। अर्को अहिले अलिकति रेमिटान्स पनि अलिकति घटिरहेको स्थिति छ, होइन बाहिरबाट आउने पैसा हो जुन हामी त्यसमा पनि निर्भर थियौँ कतिपय कुराहरूमा, त्यस अब त्यो चाहिँ औपचारिक रूपमा त्यस्तो देखिएको छैन, मैले अब त्यतिकै गलत थ्याङ्कहरू यहाँ तपाईँलाई भन्नु उपयुक्त हुँदैन, अनुमान त्यस्तो पनि बजारमा छ तर अब त्यस्तो चाहिँ तथ्याङ्क चाहिँ मसँग छैन एउटा। अब अर्को चाहिँ के छ भने जुन विकास निर्माणको खर्च अब अलिकति भएको, अर्को दोस्रो तपाईँको यो सेयरको बजार पनि, सेयर बजारको पनि पैसाहरू आउँदाखेरि अब चाहिँ सर्टेन टाइमसम्म चाहिँ फिर्ता नहुने खालको स्थितिले गर्दाखेरि एउटा सर्टेन टाइमसम्म त्यहाँ राख्नै पर्ने, अब नेपाल लाइफ इन्सुरेन्सको चाहिँ सेयर खुल्यो 52-53 अरब त्यहाँ ब्लक भएर बस्ने यस्तो खालका कुराले पनि भयो, त्यसमा अलिकति सम्बोधन गरेका छ राष्ट्र ब्याङ्कले, केही क्यास फ्लो पनि अहिले चाहिँ केही एरेन्ज गरेका छ, अरू तरिकाहरूको लागि पनि राष्ट्र ब्याङ्कको गभर्नरज्यू राष्ट्र ब्याङ्कको पदाधिकारीज्यू एकदमै दत्तचित्त भएर लाग्नु भएको छ, मलाई लाग्छ यो 5-7 दिन 10 दिनमा यो समस्या चाहिँ समाधान होला। तपाईँ उद्योगिक व्यवसायीहरूलाई अहिले कुनै नयाँ प्रोजेक्ट गर्न अथवा भइरहेको प्रोजेक्टलाई रन गर्न नि के अहिले ऋणहरू पाइने अवस्था छ त? त्यस्तो एकदमै अप्ठ्यारो स्थिति छैन, तर अघि यहाँले भन्नुभयो सिडी रेसियो एउटा राष्ट्र ब्याङ्कले के छ भने 80% टोटल डिपोजिटको 80% मात्रै हामीले लगानी गर्नुपर्ने स्थिति छ, त्यसो हुँदा के हुन्छ भने अब 20% जस्तो पैसा ठुलो पैसा ब्लक भएर बस्ने भएकोले हाम्रो अनुरोध के छ भने यस्तो क्यास क्रन्चको बेला अप्ठ्यारो परेको बेला त्यसलाई अलिकति सिडी रेसियो पनि बढाएर 85% गर्दा हुन्छ कि? उद्योगिक व्यवसायहरूमा एउटा त्रासको वातावरण छ भनिन्छ, एउटा सुबिय निर्वाचन पनि छ राजनीतिक दलको भातृ संगठनको, अर्को विभिन्न दलका महाधिवेशनहरू आउने जाने क्रम रहन्छ, त्यो अवस्थामा चाहिँ व्यवसायहरू एकदम आतंकित छन् भनिन्छ, के वास्तव? म एनबिआईको पनि एउटा सदस्य छु, नेसनल बिजनेस इनिसिएटिभ, होइन हामी वास्तवमा यो राजनीतिक चन्दा आतंक संविधानको कार्यान्वयन जिम्मेवार व्यवसाय भएर हामी राज्यलाई पनि सहयोग गर्नुपर्छ नीति निर्माणमा भन्ने च्याप्टर पनि मेरो भागमा परेको छ। त्यो अर्थमा भन्नुपर्दाखेरि हाम्रो जहिले पनि सोचा के हो भने अघिल्लो चुनावमा नै हामीले कसैलाई पनि राजनीतिक हिसाबले चन्दा दिनुपर्दाखेरि चेकबाट दिने गरौँ भएर हामीले अभियानै चलायौँ, धेरै हदसम्म हामी सफल पनि भयौँ र अझ हामी त के भन्छौँ भने हामी दिने हो सबैलाई, तर सबैलाई दिने हो, कसरी दिने हो भन्ने खालको एउटा मेकानिजम बनाऊ, राज्य सरकार, निर्वाचन आयोग, राष्ट्रिय व्यवसाय पहल, हामी सबै मिलेर एउटा मेकानिजम बनाऊ, त्यो मेकानिजम अनुसारले चाहिँ हामीले एउटा सर्टेन एमाउन्टहरू हामी कलेक्सन गरौँ र एउटा बास्केट फन्ड बनाएर त्यसबाट चाहिँ डिस्ट्रिब्युसन गरौँ, जसले गर्दाखेरि उहाँहरूलाई खर्च गर्ने पनि एउटा होस् र राजनीतिक दलहरू पनि एउटा कमसेकम दर्ताको प्रक्रियामा होइन आफ्नो निर्वाचन आयोग मात्रै नभएर एउटा पान कर छुटको दर्ता पनि लिन पाइन्छ, त्यहाँ एउटा पान नम्बर लिएर आउन् उनीहरूले पनि अडिट रिपोर्टहरू करदेखि लिएर निर्वाचन आयोग समय सबै ठाउँ बुझाउने कहाँ कहाँबाट लिउँ कसरी लिउँ भन्ने खालको पारदर्शिता देखाउन् भन्ने खालको कुराहरूमा हामी चाहिँ
हाम्रो आह्वान छ, अनुरोध छ, तर अब यो त राज्यले नै निर्माण गर्ने हो होइन। अब समस्या चाहिँ अहिले कस्तो भयो भने एउटालाई आउने एउटा चिठी दिने, अब भातृ संगठनहरू पनि धेरै छन् होइन, को कसको भातृ संगठन छुट्याउन पनि गाह्रो छ। अब पहिला माओवादी एउटा संस्था थियो, अब अहिले तीन चारवटा संस्था उहाँहरूका टुक्रा टुक्रा भएर आउनु भएको छ। हिजो आइरहेका साथीहरू जसले एउटा किसिमको त्यति बेलाको प्रेसर थियो त्यही प्रेसर अहिले देखाउन पनि खोज्नुहुन्छ। अब त्यस्ता खालका कुराले गर्दा कहिलेकाहीँ गतिविधिहरू, अब उहाँ त्यही मूल माओवादीमा हुनुहुन्छ कि अर्को माओवादीमा हुनुहुन्छ कि अरूतिर जानुभएको हो कि अथवा उहाँले आफैले लगेर पकेटमा राख्नुहुन्छ कि, यस्तो खालको अनियमितता पनि छ हेर्नुहोस् है। अनि अरू खास गरी अलि ठुला दलहरूले चाहिँ त्यो खालको प्रेसर त्यति देखिया छैन, तर साना साना टुक्रिएर गएका दलहरूले चाहिँ अलिकति अहिले विभिन्न महाधिवेशन अरू लगायत विभिन्न कारणले गर्दाखेरि हुनसक्छ उहाँहरूलाई अब पैसा, तर त्यो के हो त उहाँहरू चाहिएको के हो, हामी पनि एउटा सङ्गठित रूपमै हामी छिटै चाहिँ त्यसरी आउने संस्थाहरूलाई संस्थाहरूसँग छलफल पनि गर्दैछौँ। तपाईँहरूको समस्याको समाधान हुन सकोस्, राज्य निकायले पनि यसलाई कन्ट्रोलमा राख्न सक्नु पर्यो, तपाईँहरूका विभिन्न पेसागत संगठनहरूले पनि यसलाई एड्रेस गर्न ती राजनीतिक दलहरूसँग छलफल गर्न सक्नु पर्यो र तपाईँहरूको समस्या समाधान होस्। तपाईँ भोजपुरमा जन्मिएको मान्छे आज धेरै संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ, अहिलेका युवाहरू चाहिँ अलिक समय भएन अथवा चाहिँ फुर्सदै छैन भन्छन्, कसरी समय व्यवस्थापन गर्नुपर्छ, एउटा मान्छे कसरी सफल हुन सक्छ? एकदमै राम्रो सुमनजी, अहिले कस्तो भने प्रविधिको विकास भयो, तर प्रविधिका केही हामी कता कता दुरुपयोग पनि गरिरहेका छौँ कि जस्तो मलाई लाग्छ। अहिले कस्तो भने अब अहिले पुगीसरी भएर हो कि अब बालबच्चाहरूमा अहिले त्यो किसिमको व्यवहारिक ज्ञानहरूको अभाव भएर हो कि कता कता अल्मलिए जस्तो आफ्नै मान्छेलाई नचिन्ने अवस्था सिर्जना हुने, यसो फेसबुक खोलेर बस्ने, आएर यसो आदर्श रूपमा यसो नमस्ते गर्यो फर्क्यो, राम्रोसँग गहिराई रूपमा त्यो नहुने, अलिकति भातृत्वको पनि आफूसँग समन्वय गर्ने कुराहरूको पनि विकास नहुने, त्यो अलिकति गलत ट्र्याकमा चाहिँ गइरहेको स्थिति छ। त्यसमा म के आह्वान गर्छु भने स्कुलहरूबाट जुन स्कुलिङ हुन्छ, जुन किसिमको हामीले पठन पाठन हुन्छ, त्यस्ता ठाउँमा पनि अलिकति हाम्रो अब नैतिक शिक्षा, हाम्रो घर परिवार व्यवहार हेर्नुपर्ने कुराहरूका कुराहरू, अलि यो प्रविधिलाई पनि सही सदुपयोग गर्ने कुराहरू पनि हामीले अब सिकाउन थाल्नुपर्छ। जे होस् हामी निराशा चाहिँ हुनु पर्दैन, अब केही न केही संयन्त्र चाहिँ बन्दैछ। यत्रो जिम्मेवार व्यक्तित्वहरू अहिले प्रधानमन्त्रीज्यू, हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू, जो ठुला ठुला राजनीतिक दलहरू, साना राजनीतिक दलहरू सबै यसमा सपोर्टमा हुनुहुन्छ, आर्थिक क्रान्ति मूल एजेन्डा भएर हामीसँग इच्छा शक्ति हुनु पर्यो, समय व्यवस्थापन गर्न सकिन्छ, काम गर्न सकिन्छ। एकदम इच्छा शक्ति पनि हुनु पर्यो, आफूलाई त्यो कुनै पनि विषयमा इन्ट्रेस्ट पनि हुनु पर्यो। मान्छेले इन्ट्रेस्ट नभएको विषयमा हात हाल्दा पनि कहिलेकाहीँ बिग्रिन्छ। यदि इच्छा शक्ति हुने हो भने हामीले धेरै सेक्टरमा हात हाल्न सकिन्छ, तर धेरै सेक्टरमा हात हाल्ने भएर आफूलाई समय पनि नभएको कुरामा हात हालेर सबैतिर फेल हुने गरी पनि काम गर्नु हुँदैन। आफूले ब्यालेन्स राखेर म कति काम चाहिँ लिन सक्छु भनेर गर्नुपर्छ। अहिले मैले मूल चाहिँ यो देशमा सबैभन्दा पावरफुल जनशक्ति भनेको अबको दिनमा इन्जिनियर हो, र मैले इन्जिनियरिङ कलेज मार्फत अब चाहिँ म के गर्न सक्छु भन्ने लागेर हामीले इन्जिनियरिङ कलेजको सुरुवाती गरेका हौँ। तपाईँ जागिर खाँदाखेरि पनि खालि लोकसेवा घोटिने काम मात्रै भएर अनि लोकसेवा पास गरेर आउने, अनि भोलिपल्ट एउटा म्यानेजर भएर ल एउटा हाइड्रोको हेर्नुहोस् त भनौँ भने हाइड्रोको अत्तो पत्तो थाहा छैन उहाँलाई, इन्भाइरोमेन्ट आई गराउने कुरा थाहा छैन, विभिन्न व्यवहारिकहरू कुराहरू इन्जिनियरिङसँग जोडिएका कुराहरू धेरै कुराहरू छन्। त्यो कुरा चाहिँ हामी यहाँबाट सिकाएर पठाउँ कसैलाई, म वास्तु हेरेर मात्रै घर बनाउँछु भने वास्तुको पनि अलिकति शिक्षा हामी दिन खोजौँ उहाँहरूलाई एउटा, किनभने त्यो पनि एउटा विज्ञानको एउटा भाग भएर आइसकेको स्थिति छ होइन। हामीले एउटा शिक्षित खालि बनाउने होइन कि साँच्चै दीक्षित पनि बनाउने खालको चाहिँ काम गरौँ भएर अहिले हामी लागिरहेका छौँ, त्यो मोडालिटी नै पढाइरहेका छौँ। कार्यक्रमको अन्त्यमा छौँ, यहाँको अनुभवले आजका युवालाई छोटोमा के भन्न चाहनुहुन्छ जसले गर्दा सफलता हासिल गर्न सकिन्छ, उसले राज्यलाई पनि योगदान पुर्याउन सक्छ, आफ्नो परिवार समाजलाई त हुने नै हो। साँच्चै युवाहरूले नै देश बनाउने हो, राष्ट्र बनाउने हो होइन। हामी भन्दा पनि अझ यङ जेनेरेसनहरू आएको छ, प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू आएको छ, हामी प्रविधिको बहुतै उपयोग गरौँ, दुरुपयोग नगरौँ। त्यो उपयोग गर्दै गर्दै तपाईँले चाहिँ एउटा सेक्टर आफूले समाउनुहोस् र म साँच्चै यो क्षेत्रमा केही बन्छु भन्यो भने यो कुन विषय मैले पढेकोसँग के सरोकार छैन, विषय पढेकाले हुँदैन, पढेकाले महत्त्वपूर्ण हुन्छ। विशेष गरी युवाहरूलाई चाहिँ उत्साही भएर काम गर्नुहोस्, देश हाम्रो देशमा धेरै काम गर्ने छ, तपाईँको नाम रहन्छ, तपाईँ नेपालमै बसेर काम गर्नुहुन्छ, नेपालमै पढ्नुहोस्, नेपालको शिक्षा नेपालमै, नेपालको पैसा नेपालमै, हामीले अभियान पनि चलाएका छौँ, यहीँ काम गर्नुहोस्, प्र्याक्टिकल शिक्षा लिनुहोस्, तपाईँले पक्कै पनि देश बनाउन सक्नुहुन्छ। म इन्जिनियरिङ सेक्टर मात्रै भन्दिनँ, हेल्थ सेक्टरमा पनि त्यत्तिकै पोटेन्सियलिटी छ। युवाहरूलाई चाहिँ अलिक प्रोत्साहित गरेर लाग्न सक्यो भने मलाई लाग्छ धेरै वर्ष लाग्दैन हाम्रो नेपाल बन्नलाई।
पक्कै पनि तपाईँले भने जस्तै हुन सकोस्, समृद्ध नेपाल हुन सकोस्, व्यस्त हुनुहुन्थ्यो, कार्यक्रममा समय दिनुभयो, धन्यवाद सुमनजी।